वास्तवमै अहिले नेपालको राष्ट्रियता दुखेको छ। कालापानी र सुस्ता मात्र हैन, अरु धेरै साथ सिमानामा नेपालको राष्ट्रियता खुम्चिएर गएको छ, जसको जिउँदो साक्षी हुनुहुन्छ कृतिनिधि मिष्ट। राणा शासन विरुद्ध 2006 सालमा मसाल बोकेर यो देशको राजनीतिमा होमिएका कृतिनिधि मिष्ट समयको कालखण्डमा लगातार यो देशमा 5 पटक प्रधानमन्त्री बन्नुभएको छ। पदमा पुगेपछि नेताहरूले राज्य कोषको चरम दुरुपयोग गर्छन् भन्ने मान्यतालाई चुनौती दिँदै अहिले एउटा लट्ठीको सहारामा जीवनको उत्तरार्धमा बाँचिरहनुभएका विष्ट आफ्नो विगत सम्झिएर अहिले पनि गौरव गर्नुहुन्छ। म जे भए पनि जस्तै जे भए पनि म एउटा राष्ट्रवादी हुँ, म एउटा साधारण नेपाली हुँ, म एउटा नेपाली नागरिक हुँ। मेरो केही छैन, हेर्नुहोस्, यहाँ लिनु दिनु केही छैन। तपाईँलाई थाहा छ, आज म त बराबर चाहिँ भनिराखेको छु, सबैको चाहिँ सम्पत्ति जाँच होस्, सबैको हेरोस्, कसले के पैसा जम्मा गरेको छ, कसले कहाँ के राखेको छ, कसले कुन संस्था चाहिँ उद्योग वाणिज्यसँग काम गर्ने व्यापार गर्ने मान्छेहरूसँग कसले कसरी आफ्नो चाहिँ त्यस चिजको सम्बन्ध राखेर पैसा आर्जन गरेको छ, के सबै जान्छुहोस् न। किनभने त्यस्तो किसिमको एउटा चाहिँ होस् न, एउटा चाहिँ एउटा कस्तो पनि कञ्चन सफा शुद्ध जो मान्छेले हेर्दाखेरि स्पष्ट देखोस् ए यो त ठिक छ, कुनै किसिमको यसमा ऊ छैन, छ भने सजाय पनि हुनुपर्छ। कसैले बेइमानी गरेको छ, ठगिया छ, राष्ट्रको चाहिँ धन दुरुपयोग गरेको छ, बेइमानी गरेको छ, राष्ट्रको कष्टमा चाहिँ जनताको कष्टमा उसले आफ्नो चाहिँ स्वार्थ सिद्ध गरेको छ भने त्यसलाई सजाय पनि हुनुपर्छ। जीवनयात्राका अनुभवहरू धेरै हुन्छन्। त्यसमाथि पनि राजतन्त्र शक्तिशाली रहेको बेला मुलुकको प्रधानमन्त्री बनेर काम गर्दाको अनुभव, विष्ट राजनीतिमा लाग्दाको दिन सम्झदै एकाएक बहकिनु भयो। 2007 सालपछि भारतले नेपालमा मिलिटरी मिसन परिचालन गरेको थियो। नेपालमा सैन्य तथा अन्य तालिमका लागि बोलाइएको अस्थायी मिसनले बिस्तारै नेपालमा अड्डा जमाएर प्रभुत्व विस्तार गर्न लागेकाले मैले त्यति बेला राजा महेन्द्रलाई विश्वासमा लिएर भारतीय अतिक्रमण विरुद्ध हिम्मत देखाएको थिएँ। यो 2026 साल ढाकाको कुरा हो। भारत सरकारलाई मैले सार्वजनिक पत्र लेखेर तत्काल मिलिटरी मिसन र उत्तरी सिमानामा राखेको सैन्य चेकपोस्ट हटाउन अल्टिमेटम दिएको थिएँ। त्यसैले त मलाई पश्चिमा देशहरूले समेत सधैँ चीन परस्त नेता भन्ने गर्थे। राष्ट्रियताको सवालमा विष्टले निकै रोचक अनुभव दोहोऱ्याउनु भयो। यो देशको लागि कुनै वखतमा गर्नुपर्ने त्यस्तो काम मैले गरेँ। आज तपाईँ भन्नुहोस्, भारतीय मिलिटरी मिसन आएर चाहिँ यहाँ नेपालमा आएर बस्यो, आउन त त्यस वखतका तत्कालीन सरकारले चाहिँ नि मगाएको हो भारतीय मिलिटरी मिसनलाई, नेपालको चाहिँ नि सेना सुधार गर्ने हिसाबबाट आएको हो। तर त्यो कस्तो भयो त भने पछि त त्यो चाहिँ सदाको लागि मिलिटरी मिसन नेपालमा बस्ने जस्तो भयो। उता उत्तरमा चाहिँ नि तपाईँको चेकपोस्टहरू चाहिँ नि राखिएको थियो, जहाँ चाहिँ नि भारतीयहरूले चाहिँ नि त्यो म्यान गर्थे, त्यो सञ्चालन गर्थे। त्यो त्यस किसिमको एउटा चाहिँ नि एउटा स्वतन्त्र राष्ट्रमा एउटा विदेशबाट ठिक छ एक महिना दुई महिना तिन महिनाको लागि केही कुरा शिक्षा दिएर इत्यादि दिएर जाने त्यो कुरा अर्कै हो, तर चाहिँ नि एक किसिमको सदाको लागि बस्ने त्यस्तो किसिमको एउटा चाहिँ नि वातावरण तयार भएको अवस्था जो कि जनता चाहन्थेन, जनता पक्कै पनि त्यस वक्तमा चाहन्थेनन् कि मिलिटरी मिसन रहोस् यो चेकपोस्टमा भारतीयहरूले चाहिँ सञ्चालन गर्नु भने जनता चाहन्थेन। त्यसै कारणले जुन वखतमा मैले त्यो चाहिँ एउटा चाहिँ पब्लिक स्टेटमेन्ट ओपन त्यो पनि तपाईँको आएर चाहिँ जब चाहिँ दिएर चाहिँ म अगाडि बढेँ एज प्राइम मिनिस्टर अफ नेपाल, नेपालको प्रधानमन्त्रीको हैसियतले पक्कै पनि त्यसमा यो कुरा त मान्नुपर्छ। त्यो राजाको प्रधानमन्त्री त्यस वखतमा चाहिँ 26 सालको कुरा हो, 26 सालमा चाहिँ नि एउटा चाहिँ किङ महेन्द्रको प्रधानमन्त्रीको हैसियतमा मैले त्यस किसिमको काम चाहिँ गर्न आँट देखाएँ। त्यसमा मान्छेले बुझ्नुपर्छ, पक्कै पनि राजाको प्रोत्साहन हुनुपर्छ यसलाई।
पक्कै पनि यसको आशीर्वाद हुनुपर्छ नत्र एउटा व्यक्तिले त्यसरी चाहिँ भारतको चाहिँ खिलाफ यो मिलिटरी मिसन चेकपोस्ट हटाउने आँट कसरी गर्न सक्थ्यो भन्ने कुरा त्यो चाहिँ एउटा चाहिँ गर्नु तर्कयुक्त पनि हो अहिले नेपाल धेरै ठाउँमा मिचिएको छ सुस्ता हराइसकेको छ काला पानीमा अर्काको सेनाले बुट बजारिरहेको छ नेपालका जल सम्पदाहरू एकपछि अर्को गर्दै बेचिरहेका छन् नेपालको कमजोरीको फाइदा लुटेर भारतले हरित क्रान्ति गर्दै गएको छ अनि नेपालको अन्नभण्डार मरुभूमि बनिरहेको छ विष्टले अहिले राष्ट्रियताको दुहाई दिने पुस्तालाई यी सबै सन्दर्भ जोडेर चुनौती मात्रै दिनु भएन इतिहासबाट पाठ सिक्न समेत सम्झाउनु भयो यहाँले भन्नुभयो नि राजा एउटा जनता र राजा सँगसँगै नेपाल विशाल नेपाल बनाउने अभियान लागिरहँदा त्यसबाट प्रभावित हुनुभयो त्यो कालखण्ड र यो बिचको कालखण्ड छोडेर अहिलेको कालखण्डलाई दाज्नु न कहाँनिर छ नेपाल अहिले हेर्नुहोस् अहिले जसले जे भन्यो भने अब यो संसार त परिवर्तन भयो छ जसलाई पनि थाहा छ न समाज एक ठाउँमा कहिले पनि रहन सक्दैन त्यसको निरन्तर त्यसको परिवर्तनको दिशातिर गइराख्दछ परिवर्तन भने के भने सुधार्ने अझ राम्रो हुने अझ असल हुने अझ आदर्शमय हुने सबैलाई आनन्द सबैलाई शान्ति किस किसिमको हुने समाज चाहिँ नितिर मान्छेहरू आज पनि लागिरहेका छन् हेर्नुहोस् त्यो समाज बढ्नुपर्छ असलको लागि त्यो समाजको परिवर्तन हुनुपर्छ त्यो चाहिँ नि जङ्गल राज्यको लागि होइन त्यो समाज कानुनी व्यवस्थाको लागि जहाँ जनता सुरक्षित हुन् जहाँ जनताले चाहिँ नि आफ्नो एउटा चाहिँ नि ऊ अनुसार प्रतिभाअनुसार काम गर्ने मौका पाउन् जहाँ चाहिँ नि प्रत्येक नेपालीले विभिन्न किसिमका बेसिक निड्स जसलाई यहाँ भन्छौँ नि आवश्यकीय चाहिँ नि एउटा निड्सहरू त्यसको परिपूर्ति होस् त्यस किसिमको एउटा चाहिँ नि गर्नुपर्ने त्यो अवस्थामा हामी छौँ कि छैनौँ हामी त्यतातिर गइराखेका छौँ कि छैनौँ त्यो परिवर्तन त हुन्छ हुन्छ कसैले पनि रोक्न सक्दैन संसारमा त्यो परिवर्तन त हुनैपर्छ त्यो चाहिँ कस्तो परिवर्तन भने अगाडि जाने परिवर्तन हुनुपर्छ तर अगाडि जाने परिवर्तनको चाहिँ नि होडबाजीमा यदि पहिलेका राम्रा राम्रा कुरालाई नष्ट पार्ने हो त्यसलाई स्वाहा पारिदिएर चाहिँ नि भोलि त्यो ठाउँमा पुग्न सकेन भने त्यसको चाहिँ नि त्यो गर्ने मान्छेहरू नै दोषी ठहरिन्छन् त्यो इतिहासले तिनीहरूलाई नै दोषी ठहराउनेछ तर परिवर्तन भयो भनेर मान्छेले आपत्ति गर्नु हुँदैन परिवर्तन हुन्छ भनेर मान्छे डराउनु हुँदैन किन परिवर्तन त आवश्यक छ नि राम्रोको लागि परिवर्तन खराबको लागि होइन राजतन्त्रका तीन पुस्तासम्म निकै निकट र विश्वासिलो पात्र भनेर मुलुक हाँकेको अनुभव अहिले राजतन्त्र मासिएर मुलुक अर्को चरणमा प्रवेश गरेको सङ्क्रमणकालीन अवस्था देशको भविष्य कस्तो छ त विष्टले लथालिङ्ग देशको धमिलो चित्र शब्दमा वर्णन गर्दै थप्नुभयो सायद यो देश अब अफगानिस्तान भन्ने छ मैले यहाँनिर जोड्न खोजेको चाहिँ जस्तो राष्ट्रियताका सवालमा जस्तो ब्रिटिस साम्राज्यवादको बिग्रिरहेको अवस्थामा पृथ्वीनारायण शाहले जुन विशाल नेपाल बनाउनु भयो त्यो सन्दर्भ र अहिले हामी यो परिवर्तित अवस्थामा त्यो राष्ट्र संस्था नभएको अवस्थामा नेपालको राष्ट्रियताको सन्दर्भ दाज्न खोजेको के छ कहाँनिर छ नेपालको अवस्था हेर्नुहोस् त्यो चाहिँ नि के भने चाहिँ एउटा राज संस्थालाई हामीले सदा चाहिँ एउटा चाहिँ नेपालको एकताको प्रतीकको रूपमा लिएको हो नेपाल राज संस्था नेपालको चाहिँ नि एउटा सार्वभौम सत्ता सम्पन्न एउटा राष्ट्र जो आफ्नो भाग्यको निर्माण आफैले गर्न सक्दछ त त्यस्तो किसिमको चाहिँ नि एउटा चाहिँ नि उसमा हामीले चाहिँ नेपाललाई हेरेका हौँ राज संस्थालाई पनि त्यसरी नै हेरेका हौँ राज संस्थालाई चाहिँ नि कुनै चाहिँ नि राज संस्थामा बसेको चाहिँ नि मान्छेले त्यो चाहिँ नि मनपरी गरेर त्यो एउटा आफ्नो चाहिँ नि आधिपत्य एउटा चाहिँ नि काम गरेर जे मन लाग्यो गरेर हिँड्ने त्यस्तो किसिमको चाहिँ नि होइन हेर्नुहोस् पृथ्वीनारायण शाहलाई तपाईँले हेर्नुहोस् न त्यसबाट थाहा हुन्छ उनले जुन किसिमका चाहिँ उनका आज चाहिँ अमरवाणीहरू छन् त्यो अमरवाणीहरू बिर्सिन सक्ने कुरा छैन हेर्नुहोस् कसैले पनि बिर्सिनु हुँदैन यति दूरगामी यति एउटा चाहिँ नि व्यवस्थाभित्र जो आज संसारमा के चाहिएको छ भने संसारमा नेपाललाई मात्र होइन हेर्नुहोस् नेपालमा त आज अस्त व्यस्त छ सबै कुरा भत्ताबुङ्ग छ न कानुन छ न सुरक्षा छ न कुनै किसिमको जनताले सुख छ
दुखै दुखले भरिएको छ भोलि के हुने हो भनेर मान्छे त्रसित छन् आशंकित छन् के कस्तो हुन्छ भन्ने कुरा थाहा छैन त्यो भविष्यमा चाहिँ त्यो भित्र लुकिरहेको छ तर मान्छेहरूलाई डर छ त्रास छ हर हमेसा कि कहाँ नेपाल कता खत्तम हुने त होइन कि नेपाल चाहिँ नि भोलि अफगानिस्तानको रूपमा परिणत हुने त होइन कि भोलि नेपाल चाहिँ नि एउटा चाहिँ नि आफ्नै उसमा चाहिँ नि आफआफ्नै जातमा चाहिँ नि युद्ध गरेर सङ्घर्ष गरेर मर्ने त होइन नेपालको हालत चाहिँ नि एउटा यस्तो किसिमको चाहिँ नि नराम्रो हुने त होइन भन्ने मान्छेहरू आज त्यसबाट त्रसित छन् मुलुक सङ्घीयताको अभ्यासमा गइरहेको समय पुरानो संविधान विस्थापन गरेर नयाँ समावेशी संविधान जारी गर्न भइरहेको कसरत हरेक वर्ग क्षेत्र समुदाय र भाषाभाषीले अधिकार सहितको राज्य मागेको यथार्थता विष्टले यात्राका क्रममा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानलाई धेरै पटक जोड्नुभयो उहाँका अनुसार त्यसपछि नेपालमा आजसम्म दूरदर्शी राजा अनि दूरदर्शी राजनेता कहिल्यै जन्मिएकै छैनन् एउटा राष्ट्र भन्ने कुरा चाहिँ नि त कस्तो भने पृथ्वीनारायण शाहले जुन किसिमको चाहिँ नि कुरा गरेर गए त्यो त एउटा ठुलो कुरा आज परराष्ट्रकै कुरा गर्दाखेरि नीतिका कुरा गर्दाखेरि हेर्नुहोस् आज मान्छेले बिर्सिया छ आज एउटा वास्तविकता हो नि नेपाल एउटा सानो देश छ दुईतिर ठुल्ठुला देश छ एसियाका भारत सानो देश होइन हुन त भारत पनि तपाईँलाई थाहा छ सानसानै देशमा चाहिँ नि अनेक राज्य थिए नि त्यहाँ तर एउटा आज त्यस किसिमको राज्यको रूपमा खडा भएको छ भारत आज चिन हेर्नुहोस् चिन आज चाहिँ कुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो त्यत्रा ठुल्ठुला राष्ट्रको बिचमा रहेको एउटा सानो देश नेपाललाई कसरी सुरक्षित राख्ने कसरी यसलाई कायम राख्ने कसरी आफैले आफ्नो भाग्य निर्णय गर्ने त्यो अधिकार कसरी राख्ने भन्ने जुन किसिमको चाहिँ दूरगामी एउटा दृष्टि लिएर जसरी पृथ्वीनारायण शाहले एउटा आफ्नो जुन किसिमको चाहिँ नि उच्चाए त त्यो आज पनि त्यत्तिकै सार्थक छ हेर्नुहोस् त्यत्तिकै आज त्यो अप्सरेट भइसकेको छैन मरिसकेको छैन आज पनि जस्तै जे भन्नुहोस् नेपालले बस्नु पर्छ दुईवटा देशको बिचमा त्यो दुवै देशसँग सम्बन्ध राम्रो कायम गरेर बस्नुपर्छ मित्रतापूर्ण सम्बन्ध राख्न सक्नुपर्छ दुवैलाई चाहिँ नि एउटा चाहिँ नि कुनै किसिमको चाहिँ नि आशंका अविश्वास उत्पन्न नगराएर तर आफ्नो राष्ट्रको हितको लागि नेपाली जनताको हितको लागि नेपालको लागि गर्न सक्ने त्यति क्षमता त्यति धैर्यता त्यति दूरदर्शिता त्यस किसिमको एउटा चाहिँ नि डिटर्मिनेसन सङ्कल्प नेपालीमा हुनुपर्छ तब मात्र नेपाल हुन्छ नेपाल रहन्छ नेपाली सुखी हुन्छ नत्र भने नेपाल एउटा दासको रूपमा परिणत हुनेछ नेपालको कुनै किसिमको चाहिँ नि भविष्य चाहिँ नि देखिँदैन यदि नेतृत्ववर्गले त्यो कुरा समयमा बुझेनन् र त्यस किसिमको काम गर्न सकेनन् भने आज पृथ्वीनारायण शाहलाई उपेक्षा गर्ने वखत छैन आज उनको मूल्याङ्कन हुनुपर्ने अवस्था छ आज नेपाललाई चाहिँ कुनै पनि हालतमा टुक्राउन दिनुहुन्न आज नेपाललाई कुनै पनि हालतमा विदेशी प्रभावको उसमा राख्नु दिनुहुन्न आज नेपाललाई कुनै पनि हिसाबले चाहिँ एउटा अरूको चाहिँ इसारामा चल्ने देश बनाउनु हुँदैन आफ्नै खुट्टामा उभिन सक्ने देश बनाउनुपर्छ ठिक छ आज विश्वकरण भइराखेको छ ग्लोबलाइजेसन भइराखेको छ एक आर्कोप्रति निर्भर हुनुपर्छ व्यापारमा होस् जेमा होस् कुनै पनि कुरामा आज त्यस किसिमको एउटा चाहिँ स्थितिको सृजना भएको छ एउटा त त्यस अवस्थामा पनि नेपाल पहिलो भन्ने कुरा गर्नुपर्छ नेपालीले नेपाल पहिलो नेपालीको हित पहिलो त्यसपछि आउँछ छिमेकी देशका त्यसपछि आउँछ विश्वका त्यसपछि आउँछ मानव विश्व एउटा चाहिँ उसमा त त्यस कारणले त्यस हिसाबबाट सोचाइ भयो त्यस किसिमबाट काम भयो त्यस किसिमबाट मान्छेले चाहिँ हेऱ्यो भने पक्कै पनि नेपालको चाहिँ भविष्य निश्चित हुन्छ राम्रो हुन्छ एउटा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ राणा शासन विरुद्ध डाक्टर डिल्ली रमन रेग्मीको राष्ट्रिय कङ्ग्रेसमा लागेर सङ्घर्ष थालेको मान्छे पञ्चायती व्यवस्थामा राजदरबारले निकै पत्याएको अनुहार अनि मुलुकमा राजाले अन्तिम अस्त्र भन्दै माघ 19 चालेपछि उपाध्यक्ष भएर मुलुक चलाएको अनुभव तपाईँले यो देशका लागि के गर्नुभयो
जीवन यात्रालाई निकै फारु गरेर बाँचिरहनु भएका विष्टलाई यात्राका क्रममा हामीले सोध्यौँ। विष्टले फेरि राष्ट्रियताकै सन्दर्भ जोडेर जवाफ दिनुभयो। अहिलेका नेताहरूले के ठुला कुरा गर्नु, हेर्नुहोस् त देशको हविगत सुस्तादेखि मेची महाकालीसम्म भाइ फुटे गवार उठे भने जस्तै हविगत भएको छ। मैले के चाहिँ गरिनँ,